म चाहिँ अहिले यो खेत रोप्नलाई तयारी गर्नको लागि आलीघारी गर्ने भन्छ हाम्रोतिर। आलीघारी गर्नलाई म चाहिँ एकदम फरुवा बोकेर खेततिर जाँदैछु। यो चाहिँ हाम्रो गाउँघरको चाहिँ भ्यू हो, सुन्दर भ्यू। माथितिर चाहिँ यो गाउँटाकुरा भन्ने पर्छ। यतातिर चाहिँ हाम्रो गाउँघरका कति राम्रा मकैहरू जस हुर्किराखेका छन् है, बढिराखेका छन्। अनि ठ्याक्कै चाहिँ यो अगाडितिर चाहिँ यो म खेततिर जाने बाटो हो। म खेततिर जानलाई चाहिँ तयारी गरिराखेको छु। यतातिर चाहिँ खेतहरू छन्, प्रशस्तै मात्रामा खेतहरू छन् टन्नै। अब सबैजनाहरू चाहिँ खेत लगाउने तयारी गर्दै हुनुहुन्छ। हाम्रोतिर पनि ढलान कुलो चाहिँ बनिसक्यो है गाइजहरू। जस खेतमा सिँचाइ गर्नलाई केही सहज चाहिँ भएको छ। नपुग्यो यहाँदेखि उताबाट चाहिँ ढलान कुलो चाहिँ आएको छ। यतातिर चाहिँ गाउँहरू छ, राम्रो सुन्दर सुन्दर गाउँ। कृषकहरूले चाहिँ मानो छरेर मुरी के भन्छ उत्पादन गर्ने समय पनि आइसक्यो हैन। यतातिर चाहिँ खेतहरू मात्रै छ। उतातिर चाहिँ पारि चाहिँ किन चाहिँ लिङदुङ बजार छ। यतातिर खेतमा आइपुगेको ग्राउन्डमा चाहिँ लिङदुङ बजार 2-4 दिनदेखि काम गरेर चाहिँ एकदम चाहिँ हिलो हिलो भएको कपडाहरू पनि खतम छ गाइजहरू स्थिति। गाइजहरू यति चाहिँ खनियो त्यो गरा, अनि यो गरा चाहिँ अहिले आली चाहिँ खनियो। जोस् अब 2-3वटा बाँकी छ। के भने मेहनत गर्न निकै गाह्रो हुँदो रहेछ। पसिना खलखल्ती बगिसक्यो। गर्दैछु तै पनि मेहनत। आज चाहिँ वातावरण चाहिँ एकदम निकै गम्म छ। जताततै बादल लागिरहेको छ, घाम पनि लागिरहेको छैन। पानी पर्छ कि जस्तो छ। आकाशतिर चाहिँ बादल एकदम टम्म नै लागिरहेको छ। ऊ पारितिर चाहिँ एकदम रमणीय। फाइनली गाइजहरू यो चाहिँ अहिले आलीघारी गर्ने काम चाहिँ सकियो। बल्ल तल्ल निकै कष्टपूर्ण तरिकाले सकियो। लास्ट यही गरा थियो है त। लास्ट यही गरा थियो। भर्खर खेत खनेर आइयो। नास्पाती खाउँ भनेको खासै पाकेको छैन जस्तो छ साथीहरू। नास्पाती खासै पाके जस्तो छैनन्। सो थकाइ मारौँ। नास्पातीको चाहिँ स्वाद टेस्ट लिउँ भनेको। चर्न अलि अप्ठ्यारै होला जस्तो छ। खेतबाट थाकेर आएपछि खानु पर्यो नि त नास्पाती। घरको अर्ग्यानिक फल, नेचुरल फल। हातमा हिलो मात्र छ। भक्कल खेतबाट आएको। खेतबाट एकदम थकाइ लागेर आइरहेको थियो। यो खासै पाकेको चाहिँ रहेन रहेछ। नपाके पनि यसको स्वाद चाहिँ खान लायकको भइसकेको छ। म टिप्न सकिरहेको। रुखमै चढेर फल खानुको मजा बेग्लै छ साथीहरू। निकै मिठो, निकै स्वादिष्ट।
थाकेको बेला थकान महसुस भएको बेला अर्ग्यानिक फलफुल खान पाउँदा मनलाई निकै नै आनन्द मिल्दो रहेछ। अब चाहिँ रसिलो रहेछ साथीहरू, पाक्यो भने अझै राम्रो हुन्छ। निकै मिठो रहेछ। यो चाहिँ हाम्रो घरको विकास है साथीहरू। खुर्सानी मान्छेहरूले चाहिँ बेच्ने बनाइसके, हाम्रो चाहिँ भर्खर ठुलो हुँदैछन्। अलि उतातिर अलि ठुलो भइसकेछ। खुर्सानी यो चाहिँ सिमी फलेको छ हल्का।